स्वतन्त्र न्यायपालिका माथि कहीँबाट पनि कसैबाट पनि आघात पुग्ने काम हुनु हुँदैन तर दुर्भाग्य अहिले जसरी उचालिएको छ यसले कतै स्वतन्त्र न्यायपालिकालाई कमजोर बनाउने त होइन मेरो चिन्ता यो व्यक्तिले गलत गर्न सक्छ होला तर अदालतलाई हामीले कमजोर गर्ने कम माने अदालत न्यायपालिकालाई कहीँ कतैबाट पनि आँच आउने काम कसैबाट पनि हुनु हुँदैन यो मेरो मान्यता हो सिफारिसकर्ताहरूको विषयमा पनि सिफारिस भएकाहरूको विषयमा पनि जुन विषयहरू उठिरहेका छन् यी विषयहरू अत्यन्तै गम्भीर छन् यसले न्यायपालिकाको स्वतन्त्रता कायम राख्ने या नराख्ने भन्ने विषय गाँसिएको छ यसमा अनि न्यायपालिकालाई एउटा चाहिँ प्रणालीबाट हिँडाउने कि एउटा व्यक्तिको इच्छा अनुसार हिँडाउने भन्ने प्रश्नहरू यहाँ खडा भएका छन्